नमस्ते साथीहरू तपाईँहरूलाई हाम्रो च्यानल नेपाल वाइट्समा स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले हाम्रो मोबाइललाई कसरी फास्ट चार्ज गर्न सकिन्छ अथवा हाम्रो मोबाइललाई कसरी छिटो चार्ज गर्न सकिन्छ भनेर बताउन गइरहेको छु र त्यसको लागि सबैभन्दा सुरुमा साथीहरू तपाईँले हेरिरहेको भिडियोको साइडमा रहेको सब्सक्राइब रहे बटन थिचेर त्यसै सँगसँगै आउने घन्टी बटन थिच्न नबिर्सिनु होला र अब लागौँ साथीहरू भिडियोतर्फ सबैभन्दा सुरुमा साथीहरू तपाईँले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर तपाईँहरूले यहाँ सर्च बटनमा यस युपिइआर सुपर यफएसटी फास्ट सिएचएआर सुपर फास्ट चार्जिङ भनेर सर्च गर्नुपर्ने हुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एक दुई तिन मेरो तेस्रो नम्बरमा यो सुपर फास्ट चार्जिङ चार्जर मास्टर ट्वेन्टी ट्वेन्टी भनेर आएको छ यसलाई क्लिक गरेर तपाईँहरूले यहाँ इन्स्टल गर्नुहोला र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो मोबाइलमा सुपर फास्ट चार्जिङ चार्जर मास्टर ट्वेन्टी ट्वेन्टी डाउनलोड भइसकेको छ यसलाई ओपन गर्नुहोला र सुरुमा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ त्यसपछि यसले सिधै तपाईँहरूलाई एलाउ टु एला एला मोडिफाई सिस्टम सेटिङ भनेर अप्सन देखाउनेछ त्यसलाई ओके गर्नुहोला यहाँ थिचेर र यसलाई अब केही गर्नु पर्दैन साथीहरू जस्ट तपाईँहरूले यहाँ बिचमा थिचेर अब यो एप्लिकेसनलाई क्लोज गर्न सक्नुहुन्छ यसरी सबै क्लोज गरिदिनुहोस् अब यसरी तपाईँहरूले यदि मोबाइल चार्ज गर्नुहुन्छ भने साथीहरू तपाईँको मोबाइलको ब्याट्री एकदमै छिटो चार्ज हुनेछ र साथीहरू यो एप्लिकेसनले तपाईँहरूको मोबाइल एकदमै छिटो पाँच मिनट दस मिनटमै चार्ज गरिदिने गर चा त होइन तर तपाईँहरूको नर्मल्ली चार्जरले चार्ज गर्ने भन्दा एकदमै छिटो नै चार्ज गर्नेछ यो कसरी काम गर्छ भन्दाखेरि साथीहरू यसले चार्जिङ हुँदाखेरि तपाईँहरूको मोबाइलको स्क्रिन एकदमै डिम गराइदिन्छ अर्थात् यदि स्क्रिन केही गरी अन भइसके पनि तपाईँहरूको ड्रिम हुनाले चाहिँ पावर एकदमै कम कन्ज्युम गर्दछ त्यसै गरी मोबाइल ब्याट्री चार्ज हुँदाखेरि यसले अटोमेटिकली ब्याकग्राउन्ड प्रोसेसिङहरू सबै क्लोज गरिदिन्छ त्यसले गर्दाखेरि ब्याट्रीको युज एकदमै कम भएको हुनाले मोबाइलमा ब्याट्री पनि छिटो नै चार्ज हुने गर्दछ र यसरी साथीहरू तपाईँहरूले एउटा एप्लिकेसनको माध्यमबाट लाग्ने भन्दा धेरै कम समयमा तपाईँहरूले आफ्नो मोबाइलको ब्याट्री चार्ज गर्न सक्नुहुनेछ आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला यदि मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला हजुरहरूको दिन शुभ बितोस् हस्त नमस्ते